हामीलाई चाहिने सामग्रीहरू भनेको चाहिँ सुरुमा यो पेपर, हजुरलाई मैले क्यालेन्डर या जुन पेपर भए पनि हुन्छ ड्राफ्टको लागि, चक या पेन चक या पेन भयो। यो मेजरमेन्टको लागि मैले टेप इन्च टेप पनि लिएको छु, हजुरले स्केल र कैँची, यो धागो भइहाल्यो। यो टिप बटन, मैले चाहिँ सर्टको बटन लिएको छु। यस्तो टिप बटन युज गर्दा पनि हुन्छ, हजुरहरूसँग जे छ त्यो युज गर्नु होला। अर्को भनेको कपडा, यो कटनको कपडा, सुती कपडा हो। अनि पलाटिन, यो कपडा, यो सुतीको कपडा, सलहरू, साडीहरू हजुरले जुन पनि प्रयोग गर्न सक्नुहुन्छ, तर सफा हुनु पर्यो। मैले चाहिँ पलाटिन यसरी प्लाटिन प्रयोग गरेको छु। हजुरले चाहिँ यो वाटरप्रुफको रूपमा चाहिँ छाता, मैले चाहिँ यस्तो वाटरप्रुफ प्रयोग गरेको छु। हजुरले छातालाई काटेर प्रयोग गर्न सक्नुहुन्छ है, यदि छैन भने। तर काठमाडौँमा चाहिँ अब लकडाउन खुलेपछि यो वाटरप्रुफ बटन सपहरूमा चाहिँ यस्तो वाटरप्रुफहरू पाउँछ, हजुरले त्यो वाटरप्रुफ लिएर बनाउन सक्नुहुन्छ। र अब सुरुमा हजुरले पेपर र पेन चाहिँ आफ्नो हातमा राख्नु होला। पेपर, पेन, स्केल। म स्टेप वाइज हजुरलाई सिकाउँदै जान्छु र हजुरले केही कन्फ्युजन छ भने चाहिँ मेसेज बक्समा राखिदिनु होला। मैले चाहिँ क्लियर गर्ने प्रयास गर्नेछु। र सुरुमा चाहिँ हजुरलाई यो एउटा लङ स्केल, यो लङ स्केल चाहिँ 12 इन्चको हुन्छ। 12 इन्च भनेको धेरै स्पेस भएको, यो अलि लामो ग्याप भएको ठाउँलाई चाहिँ यो इन्चको रूपमा हामीले लिन्छ। यसको 12 इन्चको हुन्छ यो लामो स्केलको चाहिँ। सुरुमा यो छेउबाट यो नाप्दाखेरि चाहिँ छेउबाट लियो भने हामीलाई मेजरमेन्ट चाहिँ ठ्याक्क एक्ज्याक्ट आउने हुनाले हामीले छेउबाट लिन्छौँ। छेउबाट लिँदाखेरि 12 इन्च ठ्याक्क यसरी लम्बाइ। यो लम्बाइ चाहिँ 12 इन्च, 12 इन्चको लम्बाइ भयो। अब यसको फेरि चौडाइ गर्दाखेरि 10 इन्च। अघि हामीले 12 इन्चको लम्बाइ गर्यो, अब 10 इन्चको चाहिँ चौडाइ। यो भाग चाहिँ 10 इन्च, यो चाहिँ 10 इन्च, चौडाइ 10 इन्च भएन के। 10 इन्च भयो, मैले माथितिर ताने। फेरि अघि हामीले जुन 12 इन्चको तान्यौं, त्यसै गरी अब यो लेफ्ट साइडमा, देब्रे साइडमा 12 इन्चको तानिसकेपछि दाहिने साइडमा पनि सेम 12 इन्चको यसै नै तान्नु होला। यसरी दायाँ बायाँ 12 इन्च, यो पनि 12 इन्च लम्बाइ 12 इन्च। अब यसलाई चाहिँ ठ्याक्क चौडाइ अघि माथिको जसरी 10 इन्च गरेपछि जोडेपछि एउटा बक्स बन्छ। म फेरि रिपिट गर्छु है। यो हामीले कर्नरबाट यो लम्बाइ चाहिँ 12 इन्च, 12 इन्च भइसकेपछि हजुरले चौडाइलाई 10 इन्च गरिदिनु होला। 10 इन्च भयो माथि टपमा। फेरि दाहिनेतिर 12 इन्च
लम्बाई अनि फेरि तलतिर 10 इन्च चौडाइ गरेपछि यो फुल बक्स भयो एउटा। अब मेन भनेको यो जुन हजुरले लम्बाई 12 र चौडाइ 10 गर्नुभएको छ, म यसरी लम्बाई 12 इन्च चौडाइ 10 इन्च, यो 12 इन्चलाई चाहिँ हाफ गरिदिँदाखेरि 6 इन्च भयो, 10 लाई हाफ गर्दा 5 इन्च भयो। 6 र 5 लाई चाहिँ ध्यान दिनुपर्छ है। अब हामीले जुन लम्बाइलाई हाफ गरेका थियौ 12 को छ, ठ्याक्कै यो लम्बाइको साइडमा चाहिँ 6 इन्चमा टिक लगाउनु होला। मैले टिक लगाइसके। त्यसै गरी देब्रे साइडमा पनि मैले फेरि अघिको लम्बाइको हाफ 12 इन्चको हाफ 6 इन्चमा टिक लगाइदिनु। ल यो 6 इन्च, यो पनि 6 इन्च, 6 इन्च भयो है। 6 इन्च भइसकेपछि अब यो चौडाइ जुन 10 इन्चको लिनुभएको थियो, 10 इन्चको फेरि हाफ 5 इन्च, माथि पनि 5 इन्च, फेरि तलको चौडाइमा सेम 5 इन्च, 5 5 चौडाइमा 5 इन्च 10 को हाफ अनि लम्बाइमा 12 को हाफ 6 भनेपछि यो चावडामा हामीले ठ्याक्क जुन जुन भागमा जति लम्बाइ र चौडाइको भाग लिएको थियो त्यसलाई चाहिँ हाफ गरिदिने। सम्झिन सजिलो छ। सुरुमा हजुरले 12 इन्चको लम्बाइ तान्नुहोस् र 10 इन्चको चौडाइ तान्नुहोस्, त्यसपछि त्यसलाई चाहिँ हाफ हाफ गरिदिनुहोस्। हाफ हाफ गर्दाखेरि लम्बाइकोमा 12 इन्च तान्नु भएको छ भने त्यसकै हाफ 6 इन्च अनि चौडाइकोमा 10 इन्च तान्नु भएको छ भने त्यसको हाफ 5 इन्च। अब त्यसपछि हजुर अलिकति कन्फ्युज हुने ठाउँ यो हो, किन भन्दाखेरि अब यो हजुरले जुन लम्बाइ लिनुभएको छ नि, लम्बाइ लिएपछि 1.5 इन्च तल जाने यो 6 को पोइन्टबाट हेर्नु है। यो जुन बक्स छ नि, बक्सको लम्बाइको हाफ गर्नुभयो, हाफ गरेको 6 इन्चमा हजुर टिक लगाउनु भयो। टिक लगाएपछि तल जानुहोस्, त्यहाँबाट 1.5 इन्च, यो भनेको 1.5 इन्च तल जानुभयो है। फेरि माथि सेम यो 6 बाट 1.5 इन्च, 1.5 इन्च, यो मैले दाहिनेतिर यसरी यो टोटल भनेको 3 इन्चको हुन्छ। यो मैले किन गरेको भन्दाखेरि हामीहरूले यो प्याड बनाउँदाखेरि यस्तो यो पखेटा सेप हुन्छ के, यसलाई चाहिँ अन्डरवेयरमा तल यसरी दबाएर लगाउन सजिलो हुन्छ। त्यही भएर योलाई चाहिँ यो साइजलाई निकाल्नलाई मैले 3 इन्चको निकालेको हो। हामीले पनि अहिले ड्राफ्ट बनाइसकेपछि यो 3 इन्चको विङ्स निकाल्छौँ। अब यो निकाले, यो दाहिनेतिर गरेपछि सेम हजुरले फेरि देब्रेतिर पनि सेम गर्ने, तल पनि 1.5 इन्च अनि फेरि माथि पनि 1.5 इन्च, यो माथि जानुभयो 1.5, तल जानुभयो 1.5। हेर्नु है, फेरि म रिपिट गर्छु। यो 6 इन्चबाट माथि जाँदा 1.5, तल जाँदा 1.5, 1.5 इन्च भयो। फेरि यता पनि सेम, माथि जाँदा 1.5, तल जाँदा 1.5। अब यसलाई चाहिँ हजुरले माथिको जुन हजुरले 1.5 गर्नुभयो त्यसलाई चाहिँ जोइन गरिदिनु है। यसलाई जोड दिइसकेपछि यसरी यसलाई यसरी जोडिदिनु होला अनि फेरि तलको लम्बाइ यो जुन 1.5 को तलको भाग छ त्यसलाई पनि जोडिदिनु होला। च्याट बक्समा लेख्छ नि, कन्फ्युज छ कि हजुरलाई केही कन्फ्युजन छ यहाँसम्म भने मलाई च्याट बक्समा लेखेर पठाइदिनु होला है। छैन
फेरि पनि हामीले जुन माथिको भाग 1.5 छ 1.5 यसरी जोडिदियौ, फेरि तलको भाग 1.5 1.5 यसरी जोडिदियौ। यो भाग टोटल भनेको 3 इन्चको हुन्छ है। अब यो काम सकियो। अब हामी चौडाइको भागमा जान्छौँ। चौडाइको भागमा गएपछि अघि हामीले जुन 1.5 लिएका थियौ त्यसै गरी योमा चाहिँ हामीले 2 इन्चको लिन्छौँ। यसरी यो बीच भागबाट 2 इन्च। यो 5 इन्च हाफ छ नि यो चौडाइको, 5 इन्चको हाफबाट चाहिँ दाहिने जाँदा राइट साइड जाँदाखेरि 2 इन्च, फेरि लेफ्ट साइड जाँदाखेरि नि 2 इन्च। यसको टोटल भनेको चाहिँ 4 इन्चको हुन्छ। यो माथिको साइडमा भयो। अब फेरि टप साइड पछि फेरि बटममा जाँदाखेरि यहाँबाट दाहिने जाँदा 2 इन्च अनि फेरि देब्रे जाँदा 2 इन्च। 2 इन्च। फेरि पनि हामीले जुन चौडाइको भाग हामीले 10 इन्च लिएर 10 इन्चलाई फेरि हाफ गरेर 5 इन्च लियो। 5 इन्चको यसरी टिक लगाइसकेपछि बीच भागबाट चाहिँ राइट साइड जाँदाखेरि 2 इन्च र लेफ्ट साइड जाँदाखेरि 2 इन्च। 2 इन्च गरेपछि यसको यो अघि प्याड मैले देखाए जसरी नै यो भाग यो जुन न्यापकिन राख्ने भाग हुन्छ यो भाग भनेको 4 इन्चको हुन्छ। त्यही भएर मैले यो 4 इन्चको बनाउनको लागि यो ड्राफ्ट बनाएको है। अब यो अघि जसरी हामीले जोइन गरेका थियौ त्यसै गरी लेफ्ट साइडको 2 इन्च यता आइसकेपछि यसलाई जोइन गर्दिने। अनि फेरि राइट साइडको 2 इन्चलाई यसरी जोइन गरिदियो। यो भयो। हाम्रो फाइनल शेप भनेको चाहिँ यो प्लस साइन। यसरी हामीले शेप बनाइसकेका छौं। यो चौडाइको भागबाट राइट जाँदा 2, लेफ्ट जाँदा 2, फेरि तलको भाग पज भएको बिनुजीकोमा समस्या आइसक्यो। हेलो बिनुजीकोमा समस्या हो जस्तो लाग्यो। समिना मिस मिसको नम्बर छ भने कल गरिस् न। हुन्छ म एकचोटि गर्छु।
धीरेनजी उहाँको त्यो लाइन गएको रहेछ, जोइन हुँदैछु भन्दै हुनुहुन्छ है। मात्रै जोइन हुँदैछ। हेलो हजुर हजुर सरी लाइन गएर म हैन, ठिक छ ठ्याक्कै लाइट पनि आयो फेरि डाटाबाट म कन्टिन्यू गर्छु हजुरले ड्राफ्ट यो मैले जुन ड्राफ्ट गराइसकेको थिएँ क्रस गरेको मैले फेरि एउटा रफमा फेरि गरेर देखाउँछु है। अहिलेसम्मको हामीले सुरुमा यो 12 इन्चको लम्बाइ तानेका थियौँ, फेरि यो चाहिँ 10 इन्चको, अनि राइट साइडमा फेरि 12 इन्चको, अनि तलको साइडमा फेरि 10 इन्चको। त्यो गरिसकेपछि हामीले सबैलाई हाफ हाफमा गरेका थियौँ। 12 इन्चको 6 इन्च अनि 10 इन्चको हाफ हाफ गरेर 5 गरेका थियौँ, 6 गरेर। अनि अब यो 6 इन्चबाट माथि जाँदाखेरि 1.5, तल जाँदा 1.5 गरेका थियौँ। फेरि माथि यताको साइडमा पनि 1.5 1.5 त्यसै गरेर माथिको साइडलाई यसरी जोइन गरेका थियौँ। अनि अब चौडाइको साइडको 5बाट चाहिँ राइट साइड जाँदाखेरि मा पनि 2 इन्च राइट 2 इन्च लेफ्ट। त्यसै गरेर यो पनि यसरी जोइन गरिसकेपछि हाम्रो फाइनल ड्राफ्ट निक्लेको थियो। अब यो खाली भागलाई चाहिँ मैले क्रस लगाएको छु, यो हामीलाई नचाहिने भाग हो। अब यो यति भइसकेपछि हामीले यो अब कैची सिजरले चाहिँ यो बक्स भागलाई सुरुमा हामीले चाहिँ निकाल्छौँ। काट्नु र म गर्दै गर्छु। हामीले यो बक्स भागलाई यो जुन लाइन छ लाइनको बाहिरबाट बिस्तारै काट्ने। अनि पहिला बक्स काट्नु। सबै साथीहरुमा नमस्कार नमस्कार। म चाहिँ ढिलो उपस्थित भएँ, यहाँ खाजा खुवाउन थाले बच्चाहरूलाई। सबैजना जोड तोडका साथ लागेको देखेर रमाइलो लाग्यो। हामी त भोकै सिके खाम है, भोकै छम अलिखेर खान्छौँ भनेर। हामीले यो बक्स सबै हामी निकालिसकेका छौँ है, हेर्न सक्नुहुन्छ। सबैजनाले काटेर सक्नुभयो भने भन्नु है, सँगसँगै अबको स्टेप चाहिँ सँगसँगै जानुपर्छ। यहाँनिर आएपछि बुझिएन कुन स्टेपमा भन्नु त? त्यो भयो भर्खर काटिएको बक्स चाहिँ कहाँनिरबाट कसरी काटियो बुझिएन। ए हजुरले यो जुन बक्स यसरी हाम्रो यसरी थियो है हजुर, अब यो छेउबाट तलको साइडबाट यसरी ए पुरै 12 इन्चसम्म नै काटियो है त? हजुर हजुर, सबै यो बक्स निकाल्ने। ए हस् हस्, बक्स भन्छ म त हाफ मात्र निकाल्यो हो कि भनेर। ए हैन, अब त्यसलाई पछि हामीहरूले काट्ने हो। ए हस् हस्, म गर्दैछु। एकचोटि है यो चौडाइबाट चाहिँ तल हाफ अनि माथि हाफ हो 3 इन्च। सादा पेपर नभएर क्यालेन्डर छ कि म आफूले मात्र बुझ्छु, यस्तो युज गरिरहेको छु। ए त्यही भएर अहिलेलाई बुझ्नलाई के भएन, आफूले बुझिरहेको छु। हजुर, रिभाइज गर्न सक्नुहुन्छ। हजुर हजुर, बुझेँ। सबैजनाले काट्न सक्नुभयो होला है। अब यो जुन क्रस लगाएको हामीले 4वटा साइड छ त्यसलाई चाहिँ अब हेर्नु पहिला चाहिँ यो बिस्तारै यो जुन लाइन छ लाइनको तलबाट यो पोइन्टसम्म मात्र काट्ने।
यो ड्राफ्ट फेरि एकदम राम्रो हुनुपर्छ किनभने ड्राफ्ट बिग्रियो भने हाम्रो प्याडको सेप बिग्रिन्छ त्यही भएर बिस्तारै गर्नु होला अब यो क्रस लगाएको मात्र यो साइड मात्र काटिदिने हुन्छ हजुर हामी बिस्तारै गर्दैछौँ हस् बिस्तारै हामीले यो जुन साइड 4वटा साइड थियो त्यसलाई चाहिँ यसरी काटेर सकिसकेका छौँ एक क्रस मैले जुन क्रस लगाएको थिएँ त्यो साइड चाहिँ हामीले काटिसकेपछि यो सेप चाहिँ हामीले पायौँ अब यो प्याडको चाहिँ सबैजना झुक्किने भनेको कसैले फेरि यो जुन पखेटाको यो पछाडि पेन्टीमा पछाडि लगाउने साइज सेपमा चाहिँ न्यापकिनको लागि बनाइदिनुहुन्छ त्यस कारणले यो सानो साइज भनेको चाहिँ यसरी फोल्ड गर्ने साइज हो यो ठाउँ अनि यो ठुलो साइड भनेको चाहिँ हामीले न्यापकिन राख्ने ठाउँ हो अब यो काटिसक्यो हामीले यो काटिसकेपछि अब हामीलाई यस्तो क्याप चाहिन्छ क्याप यो जुन प्याड छ प्याडको चाहिँ यो न्यापकिन होल्ड गर्नको लागि यस्तो क्याप भित्र बनाउँछौँ जसरी चाहिँ हामीले यो न्यापकिनलाई चाहिँ यसरी अड्काउनको लागि भित्र राख्नको लागि यो क्याप चाहिन्छ अब क्यापको पनि एउटा सानो ड्राफ्ट बनाउनु पर्छ क्यापको ड्राफ्ट सजिलो छ क्यापको ड्राफ्ट बनाउनको लागि सुरुमा हजुरले लम्बाइ पनि 5 इन्च चौडाइ पनि 5 इन्च है सानो पेपरमा भए पनि हुन्छ यो चाहिँ सुरुमा लम्बाइ 5 इन्च तान्दिनु होला है यो चाहिँ हामीले 5 इन्च लम्बाइ अनि त्यसै गरी चौडाइ पनि 5 इन्च अनि फेरि दायाँ अब लेफ्ट साइड राइट साइडमा 5-5 इन्च बक्स बनाइदिने अघिको जसरी यो पनि लम्बाइ चौडाइ 5 यो पनि 5 यो पनि 5 चारवटा साइड नै 5-5 इन्चको बनाएर हामीले बक्स बनाइसकेका छौँ फाइभ यसलाई चाहिँ क्याप भन्छ हामीले क्याप चाहिँ फोल्ड गरेर प्रयोग गर्ने हो अब त्यसपछि हामीले अघिको जसरी यो बक्सलाई चाहिँ यो घेरा बाहिरबाट बिस्तारै हामीले क्याप काटिसक्यौं अब यसलाई युज गर्दाखेरि चाहिँ यसरी फोल्ड गरेर युज गर्ने हाफ ट्याक्क यो चाहिँ फोल्ड गर्यो हामीले अब यो हाम्रो ड्राफ्टको काम चाहिँ सकिसकेको छ अब हजुरले यो ड्राफ्टलाई एकैछिन साइडमा राखेर सुतीको कपडा जुन हजुरलाई मैले भनेको थिएँ सुतीको
कपडालाई चाहिँ उल्टो साइडबाट यसरी एउटा यसरी फर्काएर राख्दिनु होला। यो रङ साइडबाट चाहिँ यसरी राख्दिने। अब जुन अघि बनाएको ड्राफ्ट थियो त्यसलाई चाहिँ अब यो माथि राखेर छाप्ने दिनु हो। कपडा माथि यसरी कपडा माथि चाहिँ मैले चाहिँ चकले तानेको छु, हजुरले जसै त्यसरी तान्न सक्नुहुन्छ। यसरी साइड साइडबाट बिस्तारै अडाएर कपडा चाहिँ सिंगल चाहिँ उल्टो तरिकाले सिंगल गरेर काट्ने। सिंगलमा अनि दुईटा काट्ने, एउटै कपडा चाहिँ दुईटा काट्ने। सिंगल कपडामा उल्टो पारेर काट्ने। हजुर यसरी मैले हेर्नु त एउटा चाहिँ यसरी छापिसकेको छु। फेरि अर्को त्यही साइडमा फेरि आडमा चाहिँ अर्को सेम मैले दुईवटा ड्राफ्ट यसरी कपी गरिसकेँ। कपडामा चाहिँ हेर्न सक्नुहुन्छ। यो प्याड मैले चाहिँ हजुरलाई यो किन 12 र 10 को सिकाएको भन्दाखेरि हाम्रो यो बनाउँदाखेरि स्केल पनि ठ्याक्कै इन्च चाहिँ 12 इन्च हुन्छ। अनि यो भनेको चाहिँ डे प्याडको रूपमा हामीले 12 इन्चलाई डे प्याडको रूपमा दिउँसो युज गर्ने तरिकाले चाहिँ यो सिकाइरहेको हो। हजुरले अब आफ्नो पिरियड कतिको ब्लड कतिको फ्लो हुन्छ त्यही अनुसारले चाहिँ अलिकति लामो यो पछाडिको भागमा यो मैले सिकाइरहेको भागमा चाहिँ 2 इन्च अझै थप्न पनि सक्नुहुन्छ। त्यो भनेको चाहिँ हजुरले आफ्नो पिरियडमा कतिको ब्लड रगत चाहिँ कतिको बगिरहेको छ भन्ने कुराले पनि डिपेन्ड गर्छ। त्यसकारणले यो एक्ज्याक्ट साइजमा चाहिँ तलमाथि चाहिँ यो तलको साइडमा चाहिँ +2 गरिदिएपछि अनि यो अलिकति लङ हुन्छ, नाइट प्याड हुन्छ हजुरलाई। र यो भनेको चाहिँ यसरी घुमाएर बिस्तारै यसरी घुमाएर गर्न पनि मिल्छ। तर सबैजनालाई यो बिगिनिङ भएको हुनाले बिगिनिङमा चाहिँ अलिक सजिलो तरिकाले सिकाउनको लागि यो सेपमा चाहिँ सिकाइरहेको हो। हजुरले यो गरिसकेपछि फेरि आफूले फेरि ट्राई गर्नुहोस्। गरिसकेपछि बल्ल सजिलो हुन्छ। सुरुमा जसलाई पनि अलिकति गाह्रो चाहिँ हुन्छ सिक्नको लागि, किनभने कन्सेप्ट बसिरहेको हुँदैन। सबैजनाले कोरेर सक्नुभयो? ड्राफ्ट चाहिँ यो हामीले यो काट्दाखेरि एउटा भयो र कपडामा गर्दाखेरि चाहिँ सेम एउटै ड्राफ्टलाई 2 चोटि कपी गर्ने। कपडामा चाहिँ किनभने तल माथि चाहिन्छ नि त हामीहरूलाई चाहिँ यो कपडा सिलाउँदाखेरि
यो कपडा बाहिर र भित्र चाहिने हुनाले हामीलाई दुईटा कपडा यो दुईटा लेयर चाहिँ दुईटा लेयर हामीले चाहिने हुनाले दुईचोटि एउटै ड्राफ्टलाई दुईचोटि कपी गर्ने। अब यो गरिसकेपछि हजुरले फेरि अर्को कपडामा चाहिँ यो अघिको हामीले जुन क्याप काटेका थियौँ क्यापलाई पनि यसरी यो ठाउँमा चाहिँ यसरी राखेर ड्र गर्ने। यो पनि दुईवटा चाहिन्छ हामीलाई। यो दुईटा क्याप भयो। यो क्याप भन्छ यसलाई चाहिँ हामीले, अनि यो बनाएकोलाई चाहिँ फ्रेम भन्छौँ। हजुर पोलेर सक्नुभयो। ओके, अब चाहिँ हामीले यो कपडालाई चाहिँ यो काट्दाखेरि एकदमै ध्यानपूर्वक काट्नुपर्ने हुन्छ। यो जुन घेरा बाहिरबाट अलिकति बाहिरबाट काट्ने। अघि ड्राफ्ट जसरी काट्नु भएको थियो त्यही अनुसार। त्यसै गरी फेरि पनि यताबाट ठ्याक्कै हाम्रो ड्राफ्टकै सेटमा एउटा लेयर चाहिँ काटिसकेका छौँ। अब सेम चाहिँ अर्को पनि यस्तै नै, यस्तै ठ्याक्क यो चाहिँ यसरी युज हुन्छ। यो दुईवटा लेयर चाहिँ सेम, एउटा दुईटा।
यो दुईवटा लेयर सकिसकेपछि यो क्यापलाई पनि यसरी नै बक्स तरिकाले हजुरले ड्राफ्ट काटे जसरी नै यसरी यसै गरी यो दुईवटा क्याप चाहिँ दुईवटा भयो है, यो दुईवटा यो एउटा भयो अनि फेरि यसरी 4वटा भयो हाम्रो कपडा चाहिँ। हजुर काटेर सक्नुभयो? काट्दैछ भाइ? काटेर सक्नुभयो? काट्दैछौँ एकैछिन। छैन, गर्न भ्याएकै छैन। ए हस् बिस्तारै गर्नु, म कुर्छु। यो डबल गरेर काटेको मैले सिकाइरहेको छु सेम तरिका चाहिँ मैले पखेरा नेपाल जुन फेसबुक पेजमा छ, पेजमा पनि भिडियो छ र युट्युबमा पनि पखेरा नेपाल भनेर सर्च गरेर हेर्न सक्नुहुन्छ र त्यसमा कसरी बनाउने भनेर मैले सबै भिडियो चाहिँ त्यसमा पोस्ट गरेको छु। त्यसमा गएर फेरि कन्फ्युज हुनुभयो भने गएर हेर्न सक्नुहुन्छ। मेरो चाहिँ सक्यो। यो कपडालाई फोल्ड गरेर डबल फोल्ड भयो भने एकैचोटि काट्न मिल्ने रहेछ है। सुरुमा चाहिँ सिंगल गर्दाखेरि राम्रो। अनि जुन हाम्रो क्याप थियो, क्यापलाई कसरी काट्ने? फोल्ड गरेर काट्ने कि 5-5 इन्चको त्यो दुईटा? फोल्ड नगरिकन लिनु यसरी। यो फुल फोल्ड नगरिकन दुई ठाउँमा काट्ने। हजुर, दुईवटा एउटै ठाउँ काट्नु फोल्ड गर्नु। अब त्यसलाई डबल गरेर काट्दा पनि हुन्छ। यदि मैले चाहिँ सुरुवात भएको हुनाले यसरी स्टेप वाइज एक-एकवटा गरेर सक्नु भने चाहिँ यो अब वाटरप्रुफ मैले जुन छाता या चाहिँ वाटरप्रुफको रूपमा हजुरले छाता अनि रेनकोटको कपडा जुन चाहिँ पानी ओत्नको लागि हामी प्रयोग गर्छौँ। ज्याकेट वाटरप्रुफ ज्याकेट भए पनि हुन्छ। त्यसको एउटा यस्तो कपडालाई चाहिँ हजुरले लिक प्रुफको तरिकाले, यो वाटरप्रुफको तरिकाले चाहिँ प्याडमा प्रयोग गर्न सक्नुहुन्छ। यो पुरानो छातालाई राम्रोसँग धोएर एकछिन घाममा सुकाएर फेरि प्रयोग गर्न पनि सकिन्छ। मैले यसरी यो छातालाई लिएको छु। यो सुल्टो उल्टो जताबाट काट्दा पनि हुन्छ। यो छाताको चाहिँ अर्को जुन ड्राफ्ट थियो त्यो ड्राफ्टको चाहिँ यसरी फेरि कोड दिने। मैले चाहिँ यसलाई फेरि यसरी नै कपडामा जसरी नै
त्यसरी यो छातामा पनि मैले कोरेर सकिसकेको छु। हजुरले कपडामा जसरी नै कोर्न सक्नुहुन्छ। कुन स्टेपमा आउनुभयो हजुरहरू? कपडा काट्दै हो कि छातामा हजुर छाता काट्ने तयारीमा कपडा काट्दैछु म त। ए मेरो त्यही छातामा छ है। यो काट्दाखेरि चाहिँ एकदम ध्यान दिएर काट्नुपर्छ। फेरि यो बिग्रियो भने अनि प्याडको सेपै बिग्रिन्छ। अब यो कोरेको वाटरप्रुफ यो चाहिँ मैले छाता नै प्रयोग गरेको हो। अब हामीसँग वाटरप्रुफ त छ, तपाईँहरूसँग फेरि घरमा वाटरप्रुफ छैन भनेर मैले त्यसको अल्टरनेटिभमा चाहिँ यो छाता हजुरले पुरानो छातालाई चाहिँ राम्रोसँग धोएर त्यसलाई फेरि पुनर्प्रयोग गर्न सक्नुहुन्छ कि यसरी, जुनले चाहिँ यो ब्लडलाई लिक हुनको लागि चाहिँ बचाउँछ। अनि त्यही भएर यो वाटर पानीलाई चाहिँ लिक हुन नदिनको लागि जुन कपडाहरूले बचाउँछ नि त्यसलाई चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। जस्तै अब रेनकोटको कपडा, वाटरप्रुफ ज्याकेट हुन्छ नि त्यसको कपडा, अनि वासिङ मेसिनको कभरहरू, अनि एप्रोनहरूको कपडा, त्यस्तोहरूलाई चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। र यसलाई चाहिँ हजुरले काठमाडौँमा चाहिँ चोकको मार्केटहरूमा बटन सपहरूमा चाहिँ यसलाई राम्रोसँग सजिलै पाउन सक्नुहुन्छ। सकेपछि मैले यसलाई काट्न गइरहेको छु। जुन हामीले छाताहरू लिएका थियौँ त्यो हामीले काटिसकेका छौँ। हजुरहरूले के काट्दै हुनुहुन्छ कि सक्नुभयो कि सक्नुभएको छैन? कपडाहरू काटेर भइसकियो। हेर्नुहोस्, दुईवटा क्याप, वाटरप्रुफ,
सबैजना सक्नुभयो काटेर? सकिएको छैन, म छाता काट्दै। मेरो चाहिँ सकियो, पुरेर बसिरहेको छु। ए त्यो सियोमा धागो चाहिँ राखेर बसिराख्नु होला है। अब यो राख्नको लागि चाहिँ अब राख्ने तरिका सिकाउँछु है। अब यो राख्दाखेरि सुरुमा वाटरप्रुफ यसरी राख्ने सुरुमा। अनि त्यसपछि यो कपडा छ, यो कपडा चाहिँ सुल्टो र उल्टो छ है। हजुरले सुरुमा राख्दाखेरि चाहिँ यो सुल्टो साइडलाई चाहिँ आफू माथितिर फर्काइदिने यसरी। सुल्टो साइडलाई माथितिर फर्काइदिने अनि उल्टो साइडलाई चाहिँ तल भयो है। त्यसपछि तल चाहिँ वाटरप्रुफ छ। अनि त्यसपछि यो कपडा चाहिँ अर्को स्टेप छ। हजुरले सुल्टो राख्दाखेरि चाहिँ यो सुल्टो साइडलाई चाहिँ आफू माथितिर फर्काइदिने। किन साङ्ग्रिदिनु भयो? अब हजुरले यति राखिसकेपछि यो क्यापलाई चाहिँ अब कपडालाई कसरी राख्ने एकचोटि पुन फेरि अब यो चाहिँ यो जुन हजुरले भर्खर काट्नु भयो वाटरप्रुफलाई चाहिँ सुरुमा राख्दिने यसरी। हजुर, जुन साइडबाट राख्दा पनि हुन्छ है। हजुर हजुर। अनि त्यसपछि यो कपडा हामीले दुईटा काटेका थियौँ, त्यसलाई चाहिँ यो सुल्टो भाग र उल्टो भाग, सुल्टो भागलाई चाहिँ माथितिर आफूतिर फर्काइदिने। सुल्टो भागलाई हजुर फर्काउनु भयो? हजुर भयो। अनि त्यसपछि अब नेक्स्ट स्टेप भनेको हजुरले जुन क्याप काट्नु भएको थियो नि, क्याप चाहिँ सुल्टो उल्टो भाग छ। सुल्टो भागलाई बाहिरतिर पारेर भित्र चाहिँ उल्टो भाग परेर यसरी फोल्ड गरिदिने कि पट्याइदिने। सुल्टो गरेर पट्याउने, बाहिर सुल्टो देखिने गरेर है, दुईटै क्यापलाई। अब यो पट्याइसकेपछि चाहिँ यो राख्दाखेरि अब हजुर माथिबाट राख्नु है। माथिबाट राख्दाखेरि यो जुन बन्द भाग छ नि, यो ओपन खुला भाग र बन्द भाग हुन्छ कि यो क्यापको। यो जुन अहिले यसरी फोल्ड गर्दाखेरि बन्द भाग परेको बन्द भागलाई चाहिँ यसरी राख्दाखेरि, माथि राख्दाखेरि यो बन्द भागलाई तलतिर पर्ने गरेर राख्दिने। यो लेभलमा, सुरुको लेभलमा राख्नु भयो है। यो लम्बाइ चौडाइ चाहिँ लामो किन गरेको भन्छ सिलाउँदाखेरि सजिलो हुन्छ भनेर यो बन्द भागलाई यसरी राखिदिनु भयो। अब तलको फेरि क्याप त दुईटै साइडमा चाहिन्छ, होल्ड गर्नु पर्यो। अब यो बन्द भागलाई फेरि माथितिर फर्किने तरिकाले के अघिको ठ्याक्क दुईटा साइड चाहिँ फेस गरोस्। यो ओपन भाग चाहिँ यो खुल्ला भागतिर, बन्द भाग चाहिँ तलतिर यतातिर। हजुर यो पनि भयो। हजुर भयो है। हजुर। अब त्यसपछि यो जुन लास्ट एउटा बचेको कपडा छ नि, त्यसलाई चाहिँ यो सुल्टो भागलाई चाहिँ तलतिर पार्ने
अनि उल्टो भागलाई चाहिँ आफू पार्ने ठ्याक्कै अघिको उल्टो के यसरी माथिबाट राख्दिनु बुझ्नुभयो एकचोटि रिपिट गर्नुपर्ने भयो ए हस् म फेरि रिपिट गर्छु है सुरुमा हामीले वाटरप्रुफ राख्यौँ यसरी है प्लेसिङ गर्यो अनि त्यसपछि यो कपडालाई चाहिँ सुल्टो भागलाई आफूतिर पारेर माथितिर पारेर यसरी राख्नुभयो वाटरप्रुफ माथि अनि राखिसकेपछि अब क्यापलाई चाहिँ यसरी फोल्ड गरेर राख्नुभयो सुल्टो भाग बाहिर पर्ने तरिकाले यसको बन्द भाग र ओपन भाग हुन्छ कि यो क्लोज र ओपन हुन्छ अनि यो बन्द भागलाई चाहिँ तलतिर पर्ने तरिकाले बन्द भागलाई यसरी माथि यो माथिको यसरी ठ्याक्क माथि राखिदिनु भयो है देख्नुभयो नि त्यसै गरेर अर्को क्यापको फेरि बन्द भागलाई चाहिँ माथितिर पर्ने गरेर के यो फेस र यो फेस गरोस् के यो साइडलाई चाहिँ बन्द भाग चाहिँ फेस गरोस् यसरी किन बन्द भाग भित्र पारेको बाहिर चाहिँ ओपन भाग पारेको भन्दाखेरि हामीले यसरी माथिबाट सिलाउँदाखेरि यो ओपन भागलाई चाहिँ हामीले माथि सियोले सिलाइन्छ अनि त्यही भएर यो सियोले सिलाएपछि पनि बन्द हुन्छ त्यसकारणले बन्द भागलाई चाहिँ भित्र पारेको बाहिर चाहिँ यो ओपन भागको पारेको बुझ्नु भयो नि है अब त्यसपछि यो कपडालाई चाहिँ अघि हामीले सुल्टो कपडालाई माथि पारेको थियो ठ्याक्कै अपोजिट उल्टो यो उल्टो कपडालाई माथि पार्ने सुल्टो कपडालाई तल पारिदिने यसरी राखिदिने त्यो माथिको क्यापलाई चाहिँ थिचेर हैन त म्याम हजुर भित्र पर्ने तरिका अब हजुरले यसरी नचलाइकन राख्ने है फेरि यताउता सर्यो भने अप्ठ्यारो हुन्छ र हजुरसँग एक्स्ट्रा पिस छ भने एक्स्ट्रा सियो छ भने चाहिँ यसरी के यो सेफ्टीको लागि अड्काएर राख्न सक्नुहुन्छ यो साइडमा चाहिँ नत्र हजुरले सियोले टाँका लगाउन पनि सक्नुहुन्छ है यो एउटा साइडमा मैले यसरी पिन लगाइदिए भयो यो कर्नरमा हजुर सियोले सिलाएर तरिकाले यताउता नचल्ने तरिकाले गराउन पनि सक्नुहुन्छ हजुर सक्नुहुन्छ भने हजुरसँग मेसिन छ के अरे घरमै मेसिन चलाउन सक्नुहुन्छ भने चाहिँ सियोले भन्दा मेसिनले सिलाएको एकदम राम्रो फिनिसिङ आउँछ मैले चाहिँ एक ठाउँमा अड्काइसकेको छु यो स्टेपसम्म गर्नुभयो अब त्यसपछि हजुरले सिलाउन स्टार्ट गर्नु है सिलाउन सुरु गर्दाखेरि चाहिँ अब ध्यान दिनुपर्ने भनेको यो पखेटाको मैले जुन सेप भन्थे नि त्यहाँबाट स्टार्ट गर्ने हो एउटा साइडमा चाहिँ ओपन राख्दिने यो खाली राखिदिसकेपछि यो फर्काउँदाखेरि हामीले उल्टो भाग त बाहिर निकाल्नु पर्यो यो त हामीले उल्टो भागबाट सिलाइरहेको छौँ त्यसकारणले यो यति भाग यो भाग चाहिँ खुला राख्नु हैन यो हाम्रो यो लम्बाइ हो
यो भनेको लम्बाइ हो, यो भनेको चौडाइ हो। चौडाइमा चाहिँ यो विङ्स हो, यो पखेटा हो। यो भनेको चाहिँ न्यापकिन बस्ने ठाउँ हो। त्यस कारणले यो पखेटाको ठाउँबाट यति भाग खुल्ला राखेर हामीले चारैतिर यसरी मजाले सिलाउँछौँ। अब सुरुमा हजुरले अब यताबाट सुरु गर्दाखेरि यो छेउबाट सिलाउन सुरु गर्नु, बिस्तारै टाका राम्रो गरेर, नत्र फेरि लिक हुन्छ। मसिनो टाकामा बिस्तारै सिलाउन। सुरुमा सिलाउँदाखेरि यो वाटरप्रुफले अलिकति गाह्रो चाहिँ बनाउँछ है हामीलाई, चिप्लने हुनाले। सिलाउनको लागि पहिला कहाँबाट सुरु गर्नु म्याम? अब सिलाउन तयारी भएँ यो जुन मैले अघि चौडाइको भाग पखेटाको भाग जुन मैले क्याप राखेकोबाट होइन, नराखेको भागतिरकोबाट यो ठाउँलाई चाहिँ छोडेर हुनको लागि छोडेर अनि चारैतिर मजाले सिलाइदिने पुरै भाग। अड्कियो। छोड्ने भाग चाहिँ कुन हो? छोड्ने भाग चाहिँ यति भाग, यो क्याप नराखेको भागको यो जुन पखेटाको भन्थे नि मैले पछाडि अड्काउनको लागि युज हुने त्यो भागको चाहिँ यति भागलाई चाहिँ छोडिदिने अनि हजुरलाई फर्काउँदाखेरि त्यो भाग निकाल्नु पर्छ। निकाल्दाखेरि चाहिँ हामीले यति भाग सिलाउनु बुझेन सबै बुझे। यसरी बिस्तारै सबै छेउछेउबाट तल माथि हेरेर मजाले चम्माले यो चाहिँ च्यापेर सिलाउनु पर्छ है। छुट्यो भने पछि गाह्रो हुन्छ। हजुरले सिलाउँदै हुनुहुन्छ नि है? सबै सिलाउने हैन? हजुर चारै साइडतिर सिलाइदिने। यो वाटरप्रुफ भएर चाहिँ अलिक गाह्रो हुँदो रहेछ। चिप्लन्छ के मेसिनमा सिलाउने भने सजिलो हुन्छ, यो हातले सिलाउँदाखेरि अलिकति गाह्रो चाहिँ हुन्छ।
अनि साइडमा हजुरले टाका लगाउनु भयो भने अड्काइदिनु भयो भने चाहिँ यताउता सर्दैन नि त, सजिलो हुन्छ कि। त्यही भएर सुरुमा टाका लगाइदिनु नि। अब तलको क्यापलाई पनि दबाउनु पर्छ। कुनै पनि ओपन नै नगरी सिलाइरहने हो। हजुर एउटा साइड मात्र ओपन गर्ने। क्याप राखेको पट्टि साइडमा हजुर क्याप त राख्ने, नराखेको साइडमा चाहिँ सिलाउने हो, क्याप राखेको साइडमा चाहिँ सबै च्यापेर सिलाउने। यो चाहिँ नराखेको साइड चाहिँ छोडेर सिलाउने। दुवैपट्टि छोड्ने। एकतिर मात्र छोड्ने, किन भन्दाखेरि हामीले यो फर्काउनु पर्ने हुन्छ कि, यस उल्टो भाग निकाल्नु पर्ने हुन्छ नि त्यसरी। त्यही भएर एकतिर मात्र छोडिदिने, अरू सबै साइड पहिलेलाई चाहिँ फिनिसिङ नआउने गरी गरियो हैन। अब यसलाई पछि चाहिँ फिनिसिङ गर्ने। अब यो सिकेपछि फेरि रिभिजन गर्दाखेरि सजिलो हुन्छ। अनि त्यो मैले बनाएको भिडियो पनि हेर्न सक्नुहुन्छ। त्यो भिडियोमा नि क्लियरली मैले भनेको यसो सिलाउने र।
राम्रै हजुर सिलाएर सक्नुभयो लाउँदैछु सकिँदैछ एकछिन ए हस् हस् चार्जमा ल सके मैले चाहिँ त्यो धेरै भएको भागले हजुरले काट्न सक्नुहुन्छ है अनि त्यो साइडमा हल्का काटिदिनु भयो भने सजिलो हुन्छ धेरै भएको भए हजुर त्यो क्यापको धेरै भएको भागलाई चाहिँ हजुरले कैँचीले काट्दिनु यो हल्का धेरै बाहिर बाहिर आएको भाग छ नि त्यसलाई चाहिँ काट्यो अनि साइड साइडमा सानो सानो चुट्का मारिदिने हो भने फोल्ड गर्दाखेरि सजिलो हुन्छ फर्काउँदा हुन्छ हजुर अब फर्काउँदाखेरि यसरी है
रेणुकाजी जुन कहाँ पुग्नुभयो हामीले यो जुन खाली राखेको ठाउँ थियो देख्नु भइरहेको छ हजुर हजुर हामीले जुन खाली राखेको ठाउँ थियो सुरुमा यो वाटरप्रुफ छ वाटरप्रुफ पछि चाहिँ हाम्रो दुईवटा पत्र चाहिँ यो कटन यति भयो हजुर त्यो सिलाइसक्नु भयो है सिलाइसक्नु अब यो बढी भएको भाग काट्दिने अब त्यसपछि देखाउनु र अलि काट्न बढी भएको भाग काट्दिने र यो मैले होइन है मैले यसरी सानो भागलाई चाहिँ चुट्का मारेको छु के भनेको चाहिँ यो सानो साइडमा चाहिँ यो फोल्ड गर्दाखेरि हल्का घुमोस् भन्ने तरिकाले यस्तो काट्दिनु सानो है काट्नु है काट्यौँ अब फर्काउँदाखेरि यो वाटरप्रुफ एकैछिन है मैले काट्दैन यो फर्काउँदाखेरि सुरुको वाटरप्रुफ छ वाटरप्रुफलाई अनि त्यसपछि यो अर्को कटनको कपडा दुईवटा लेयर छ है यो दुईवटा लेयरको भित्रबाट यसरी हामीले फर्काउने हो है कस्तो भन्दाखेरि सुरुको वाटरप्रुफ भयो वाटरप्रुफ पछि दुईवटा लेयर कटन छ कटन भित्रको यो दुईवटा लेयरको कटन बीचबाट चाहिँ हामीहरूले भित्रको कपडा चाहिँ यसरी माथि तान्छ है यसरी हेर्नु त यो जुन क्याप छ नि यो क्याप चाहिँ मैले एउटै साइडमा निकालेको छु है हजुरले नि त्यसै गरी निकाल्नु होला यो क्याप चाहिँ निकाल्दाखेरि एउटै यो तलमाथि एउटै के अरे साइडमा भएर जुन चाहिँ न्यापकिन राख्नको लागि हो कि यो क्याप बनाएको प्याड चाहिँ यस्तो बन्यो है यसलाई हल्का भित्र यस्तो कैँचीले चाहिँ यो भित्रको कर्नरलाई चाहिँ निकाल्न सक्नुहुन्छ मिलाएर
ल अब यो अघि हामीले जुन ओपन राखेको भाग थियो नि, यो ओपन भाग, अब यो भागलाई त हामीले बन्द गर्नु पर्यो। बन्द गर्दाखेरि यसरी फोल्ड गरेर बाहिरबाट सिलाइदिने, यो फोल्ड बाहिरबाट सिलाइदिने। यदि हजुरसँग मेसिन छ भने चाहिँ यो सबै बाहिरको भागबाट यसरी यो बिट चाहिँ मेसिनमा हानिदिनु भयो भने एकदम राम्रो फिनिसिङ आउँछ है। अब यो सियोले गर्दाखेरि एकदम गाह्रो हुन्छ, मेसिनले गर्दाखेरि चाहिँ बाहिरको फिनिसिङ एकदम राम्रो आउँछ। हेर्नु त मैले अहिले फेरि फर्काउन गइरहेको छु। यो जुन खाली भाग थियो, खाली भागलाई खुल्ला भागलाई चाहिँ यसरी हल्का मोडिदिने अनि यो ठ्याक्क बन्द भयो। बन्द भइसकेपछि यसलाई अब फेरि सिलाइदिने। बन हम गरेगा हेलो नमस्कार जी। हामीले यो बन्द गरिसकेका छौँ। यो बिट चाहिँ योसम्म चाहिँ हामीले सबै सिलाइसक्यौँ। अब अर्को नेक्स्ट लास्ट भनेको चाहिँ अब यो बटन राख्ने जुन चाहिँ अन्डरवेयरमा यसरी टिप्काउनको लागि चाहिँ बटन हामी प्रयोग गर्छौँ। यसरी फोल्ड गरिदिने, यो है यो कुनमा राख्ने, क्याप भएको भागमा नराख्ने है, यो यताको साइडमा राख्ने। मैले चाहिँ यो सर्टमा लगाउने बटन छ, यस्तो बटन टिप बटन युज गर्न नि सकिन्छ। यो के बनाउनुको नि यो चाहिँ यो अगाडिको भागमा यसरी बटनलाई चाहिँ राखिदियो है एउटा साइडमा, अनि त्यसलाई सिलाइदिने।
अब यो बटन चाहिँ यसरी अब डाकघर बनाउनुपर्छ हामीले। डाकघर बनाउनको लागि अब ठ्याक्क यसरी अब कुन ठ्याक्क सेप नाप्ने है, काट्ने र पर्छ। त्यहाँनिर चाहिँ हजुरले यसरी हल्का फोल्ड गरेर काटिदिने अनि त्यो डाकघर बन्छ है। हेर मैले चाहिँ यो डाकघर काटेर सकिसकेको छु। यो चाहिँ यसरी अब यो डाकघरलाई चाहिँ हजुरले सिलाएर बन्द गर्न सक्नुहुन्छ है। यो जुन काटिसकेका छौँ नि हामीले, त्यो काटेको भागलाई चाहिँ यसरी बाहिरबाट सिलाइदिने भने वाटर ब्लड लिक हुने सम्भावना कम हुन्छ। डाक राख्दाखेरि हामीले कति फरकमा राख्ने? एउटा मात्र राख्ने हो। अनि यो त्यही जुन सिलाउनु भएको छ नि त्यही साइडमै राख्ने हुन्छ, छेउमै साइडमा राख्ने। अनि त्यसपछि त्यो टाक अड्काउनको लागि चाहिँ त्यसकै सेपमा ठ्याक्क कानेर परेकोलाई चाहिँ अब यहाँ यसरी यो यसरी हल्का फोल्ड गरिदिने अनि कैँचीले काटिदिने। अनि कैँचीले काटिसकेपछि यो भागलाई चाहिँ सिलाइदिने के यदि हजुरसँग अर्को टाक छ भने चाहिँ अब त्यो काट्नु परेन। यस्तो टाकले चाहिँ दुईटै मिलिरहेको हुन्छ, त्यसलाई सिलाइदिने हो। यसरी अब डाकघर पनि रेडी भयो। हाम्रो चाहिँ अब प्याड चाहिँ रेडी भयो है। अब यो हामीले जुन यो सुतीको कपडा देखाएको थियो, यो सुतीको कपडा चाहिँ हजुरले जुन सलहरू, सुतीको साडीहरू हुन्छ त्यसलाई चाहिँ राम्रोसँग धोएर अनि यो पातलो गरेर हजुरलाई कतिको ब्लिडिङ हुन्छ त्यही अनुसारले चाहिँ बाक्लो पातलो त्यही अनुसारले प्रयोग गर्न सक्नुहुन्छ। मैले चाहिँ यो सललाई काटेर यस्तो सेप मिलाएर राख्दैछु। यसरी राख्दिने। यो भनेको हामीले अब यसलाई चाहिँ चेन्ज गर्ने, यसलाई चाहिँ यसमाथि फेरि यो धुने अनि फेरि चेन्ज गर्दाखेरि अर्को न्यापकिन राख्दिने है। यसलाई न्यापकिन भन्छ, यसलाई फ्रेम भन्छ है। अब यसको सट्टा हजुरसँग यदि अझै यो के अरे यो फलाटिन, हामीले चाहिँ फलाटिनलाई डबल गरेर सिलाउँछौँ इन्टरलक गरेर। हजुरले चाहिँ यस्तै फलाटिन जुन बजारमा पाइन्छ हामीहरूले सजिलैसँग, यो फलाटिनलाई चाहिँ यसरी डबल गरेर सिलाएर अनि यहाँभित्र यसरी राख्यो भने यसलाई चाहिँ हामीले दुईटा चाहिन्छ। दुईटा यो न्यापकिनले चाहिँ अब
हामीले सेल बेच्दाखेरि चाहिँ यो 4वटा न्यापकिन चाहिँ 2वटा हुन्छ तर डबल डबल हुने भएकोले यो न्यापकिन चाहिँ 4वटा हुन्छ। यसरी राखिसकेपछि हजुरलाई अब हल्का ब्लिडिङ भएको छ भने चाहिँ एउटा मात्र राख्दा भयो। अब हेभी ब्लिडिङ भइरहेछ भने चाहिँ 2वटाले राख्दिने। अनि यो चाहिँ 4-4 घण्टामा चेन्ज गर्ने र यो निकालिसकेपछि यसलाई धोयो। यसलाई धोइसकेपछि घाममा सुकाएर यसलाई छोडिदिने र अर्को न्यापकिनले चाहिँ हजुरलाई यसमा राखेर चेन्ज गरिदिने। भनेपछि यो फ्रेम चाहिँ थोरै भए पनि हुन्छ, न्यापकिनलाई अलि धेरै बनाएर युज गर्न सक्नुहुन्छ है। यो न्यापकिनको साइज भनेको चाहिँ लम्बाइ चाहिँ जो जति हजुरले यसको 12 इन्च लिनुभयो नि त्यही 12 इन्च लिँदा हुन्छ र चौडाइ भनेको चाहिँ 3 फोल्ड गर्न मिल्योस्। 3 फोल्ड भनेको 12 इन्च नै लिन पनि सक्नुहुन्छ हजुरले। हाम्रो रेडी भएको छ प्याड। यदि हजुरले यो भिडियोमा छुट्नु भएको छ भने चाहिँ मैले अघि नै पनि भनेको छु, पखेटा नेपालको जुन युट्युब च्यानल छ, युट्युब च्यानलमा मैले प्याड कसरी बनाउने भनेर एउटा ट्युटोरियल भिडियो बनाएको छु। त्यसमा गएर एकदमै प्रोसेस वाइज स्टेप वाइज मैले त्यसमा क्लियरली सिकाएको छु। त्यो भिडियोलाई चाहिँ हजुरले सेयर गर्न पनि सक्नुहुन्छ साथीहरूलाई चाहिँ। अनि त्यो भिडियोबाट हजुरले यो प्याड इजिली बनाउन सक्नुहुन्छ है। अब यो हामीले यो युज चाहिँ कसरी गर्ने त, यो अन्डरवेयर भयो हैन। यो अन्डरवेयर माथि चाहिँ हामीले जुन मार्केटको प्याड प्लास्टिकको प्याड युज गर्छौं त्यसरी नै यो प्याडलाई चाहिँ प्लेसिङ गरिदिने यो भित्र है। गरिसकेपछि यो पखेटा छ नि, यो पखेटा चाहिँ यसलाई चाहिँ भित्र राखेर यसरी यो बटन हामीले जुन बटन बनाएका छौं बटनले चाहिँ लक गरिदिने। लक गरिसकेपछि यसरी यो चाहिँ हाम्रो यसरी ठ्याक्क ठाउँमा बस्छ है। अनि यो हामीले यताउता सर्दैन। पहिलाको आमाहरूले चाहिँ तालो यसरी नै डाइरेक्ट प्रयोग गर्नुहुन्थ्यो, तर हामीले चाहिँ कसरी यो वाटरप्रुफ प्रयोग गरेर बटन प्रयोग गरेर यसरी सजिलो तरिकाले बनाएको यो परिमार्जित फर्म मात्र है। यसको मैले अघि नै पनि भनिसकेको थिएँ कि यो डे प्याड हो। हजुर नाइट प्याड बनाउनको लागि मैले जुन यो 12 इन्चको सिकाइरहेको 12 इन्चको यो पछाडिको भागमा चाहिँ राम्रो भएको छ। सजिलो रहेछ, आफ्नो लागि आफ्नो बनाउन सिकियो। यो जुन मैले लामो भाग सिकाएको थिएँ नि, यो लामो भागको यो पछाडिको भागमा चाहिँ +2 इन्च गरेपछि +2 इन्च अब यो प्याडको इन्च चाहिँ हामीले 12 इन्चको राखेका छौं। लम्बाइ 12 इन्चको राखिसकेपछि हजुरले अरु केही पनि यताउता गर्नु परेन। यो हजुरले चाहिँ यसमा यो ठ्याक्क 12 इन्च आयो है। 12 इन्चमा +2 इन्च गरेर 14 इन्चको लम्बाइ ड्राफ्ट गर्नुभयो भने यो पछाडिको भाग लामो सुत्दाखेरि चाहिँ लामो यो पछाडि लङ भयो भने ब्लड चाहिँ बाहिर लाग्ने सम्भावना एकदमै कम हुन्छ। त्यसकारणले यो लम्बाइलाई चाहिँ 12 इन्चको ठाउँमा 14 इन्च गराइदिनु, अरु केही पनि पर्दैन। यो के रे यो न्यापकिन राख्ने ठाउँ। नमस्ते, म यो के कार्यक्रममा जोडिए? प्रकाश जी बोल्नु भएको हो? प्रकाश जी के छ म्याम? अगाडि बढौँ। भन्दै बुझ्नु भयो कि खै? अब हाम्रो प्याड चाहिँ बनिसकेको छ है। हाम्रो यो फाइनल प्याडको सेप चाहिँ यस्तो भएको छ। अब हजुरले बनाइसक्नु भयो? हजुर, मैले चाहिँ अहिले यसलाई रफ जस्तो
अरे अब यसलाई चाहिँ मैले अब आफ्नो जानेपछि चाहिँ अब अर्को अलि युज गर्न मिल्ने गरी चाहिँ म बनाउँछु अनि चाहिँ मैले यसलाई यसरी मात्र हुन्छ एकचोटि हजुर देखाउनु न म एकचोटि क्याप्चर गर्छु पनि भयो मेरो पनि तयारी भयो यो चाहिँ रफको लागि हो तर जे होस् यो गर्न सकिने रहेछ यो यताबाट राख्ने यो यताबाट राख्ने यो मेरो पनि तयारी भयो यो एउटै ड्राफ्टमा भन्दा बटम लगाउँदा यसरी डे नाइट गर्न सक्नुहुन्छ है डेको मैले सिकाएको ड्राफ्ट छ भने अब त्यसमा 2 थपेर तल मात्र ड्राफ्ट बनाएपछि हजुरलाई डे एन्ड नाइट एउटै ड्राफ्ट अब 2टा ड्राफ्टै काम गर्ने भयो मेरो चाहिँ यहाँनिर यो राख्नु हो यतापट्टिको बक्स यतापट्टि हजुर भएको छ म चाहिँ हजुरले त्यो एकचोटि त्यो मैले बनाएको भिडियो पनि रिभाइज गर्नु है हुन्छ मैले जानिछु यसलाई चाहिँ अझै ओके हामी सबै यहाँ प्रेजेन्ट भएकोहरू चाहिँ सबैले त बनाउनु भएको छैन होला तर सिकेर पनि अरूहरूलाई चाहिँ यो मैले जसरी सिकाइरहेको छु नलेज चाहिँ सेयर गर्नुभयो भने सबैजनालाई एकदमै सजिलो हुनसक्छ यो कुरामा चाहिँ महिनावारीको कुरामा चाहिँ अहिले जुन कोरोनाको कारणले हामीहरू धेरै प्रभाव परिरहेको छ यो महिनावारीको कुरामा त्यसैले यो प्याडलाई चाहिँ हजुरले अलिकति सहज तरिकाले सबैजनालाई यसरी सिकाइदिनु भयो भने हजुरको क्लबबाट अरूहरूलाई अझै सिकाइदिनु भयो भने हामीहरूलाई पनि एउटा सेटिस्फ्याक्सन हुन्छ कि हामी यसरी अरूलाई दिएर अरूमा पनि ट्रान्सफर हुँदै गयो नलेज भन्ने कुरा चाहिँ हामीले बुझ्छौँ त्यसकारणले हजुरले यो सिकेको कुरालाई अझै कन्टिन्यू गरिदिनु होला र आफू पनि ट्रेनरको रूपमा अरूहरूलाई पनि सिकाइदिनु होला यो कुरा चाहिँ यो बनाइसक्यो अब यसलाई प्रयोग गर्ने कसरी भन्ने कुरा चाहिँ मैले अघि अन्डरवेयरमा राखेर पनि सिकाइसकेँ तर यो हाइजिनिक तरिकाले प्रयोग गर्न हामीले त यो कपडा हो कपडामा ब्याक्टेरिया हुनसक्छ त्यस कारणले हाइजिनिक तरिकाले कसरी प्रयोग गर्ने भन्ने कुरा आउनसक्छ त्यो कुरा चाहिँ यो हामीले यो प्याडलाई चाहिँ यो न्यापकिन छ न्यापकिनलाई हामीले यो युज गर्दाखेरि कुनै पनि प्याड 6 घण्टा भन्दा बढी प्रयोग गर्न हामीले मिल्दैन किन भन्दाखेरि त्यो ब्लडमा हाम्रो ब्याक्टेरिया चाहिँ एकदमै नाचिरहेको हुन्छ कि खुसी हुने ठाउँ भनेको ब्लड हो हाम्रो अनि त्यस कारणले 6 घण्टासम्म हामीले त्यसपछि चेन्ज गरेन भने त्यो ब्लडमा भएको ब्याक्टेरियाले हाम्रो यौनाङ्गमा एकदमै असर पुर्याइरहेको हुन्छ र पाठेघरको क्यान्सर हुने सम्भावना एकदम प्रबल रूपमा हाई हुन्छ त्यसकारणले हामीले टाइममा चेन्ज गर्ने पर्ने हुन्छ यदि हजुरले मार्केटको प्याड पनि युज गर्नुभयो भने त्यो 4 घण्टा या 6 घण्टासम्म मात्र प्रयोग गर्ने त्यसपछि चेन्ज गरिदिने र त्यो चेन्ज गरिसकेपछि हामीले साबुन पानीले मजाले हात धुनुपर्छ अनि चेन्ज गरिसके त्यो कपडालाई चाहिँ हजुरहरू अब अफिस जानुभयो होइन अफिस गएपछि एउटा ब्यागमा चाहिँ यो पटाएर राखिदिने अनि पटाएर राखिसकेपछि घर ल्याएर बेलुका धोइदिने धुँदाखेरि चाहिँ हजुर सर्फ पानीमा थोरै नुन राखेर एकैछिन 10 मिनट जति भिजाइदिने र भिजाएर मजाले त्यो ब्लड चाहिँ राम्रोसँग जान्छ त्यसपछि घाममा हजुरले 3 घण्टा मिनिमम र त्यसपछि चाहिँ अझै धेरै सुकाउन सक्नुहुन्छ किनभने जति घाममा सुकायो त्यति हाम्रो ब्याक्टेरिया मर्ने हो यदि कुनै टाइममा चाहिँ घाम लागेन त्यो टाइममा के गर्ने भन्दाखेरि यो कपडालाई चाहिँ हजुरले यसलाई चाहिँ आइरन गर्न मिल्दैन तर यो न्यापकिन छ नि यो न्यापकिनलाई चाहिँ आइरनले मजाले आइरन गरिदिने भने यहाँको ब्याक्टेरिया मर्छ र हजुरले फेरि त्यसलाई रियुज गर्न सक्नुहुन्छ है अनि हाम्रो यो महिनावारीको कुरामा चाहिँ अब व्यवस्थित तरिकाले महिनावारीलाई कसरी व्यवस्थित गर्न सकिन्छ भन्ने कुरा हुन्छ र यो महिनावारीको कुरामा हामीहरूले महिनावारी हुँदाखेरि कसैलाई एकदमै दुख्ने पेट दुख्ने त्यस्तो धेरै केसेसहरू हुन्छ र त्यो बेलामा हजुरले 2 दिनसम्म चाहिँ आफ्नो टाउको चाहिँ चिसो पानीले ननुहाउने टाउको नै 3 दिनको दिन मजाले टाउको नुहाउने साबुन पानीले तर 2 दिनसम्म चाहिँ हजुरले आफ्नो जुन बडी पार्ट छ यौनाङ्ग छ त्यो पार्टलाई चाहिँ मनतातो पानीले पखाल्ने तर साबुन लगाएर नधुनु होला किन भन्दा साबुन त्यो हाम्रो जुन महिनावारीको बेला हुन्छ त्यति बेला हाम्रो गर्भवती भएको जुन डेलिभरी भइसकेको महिला हुनुहुन्छ त्यति बेलाको जस्तै एकदम हाम्रो
के अरे स्किन चाहिँ सेन्सिटिभ भएको हुन्छ कि संवेदनशील यो हाम्रो पुरै यो पोर्सहरू ओपन भइरहेको हुन्छ त्यस कारणले टाउकोहरू नुहायो भने हामीलाई असर गर्ने हुन्छ यो कपाल झर्ने त्यस्तो प्रब्लमहरू आइरहेको हुन्छ त्यही भएर 2 दिनसम्म हजुर ननुहाइदिनु टाउको चाहिँ अनि 3 दिनको दिन चाहिँ हजुरले होल बडी चाहिँ वास गर्न सक्नुहुन्छ है त्यसपछि त्यो बेलामा हजुर पिरियडको बेलामा चाहिँ चिसो पानी नखाइदिनु होला जसको कारणले हामीलाई चाहिँ पेट दुख्ने सम्भावना एकदमै बढी हुन्छ मनतातो पानी खाइदिने अनि त्यसपछि काँक्रा पनि हामीले महिनावारीको बेलामा काँक्रा चाहिँ धेरै खानु हुँदैन अनि हल्का एक्सर्साइजहरू पनि गर्न सक्नुहुन्छ र हट ब्यागहरू युज गरिदिने र म्याक्सिमम मात्रामा चाहिँ हामीले पानी मनतातो पानी खाइराख्नुपर्छ किनभने ब्लड एकदमै ब्लिडिङ भइरहेको हुन्छ हामीलाई त्यति बेला अनि अलि राम्रो फलफुलहरू हरियो सागपातहरू खाने भने हाम्रो महिनावारीलाई एकदमै सहज रूपमा हामीले कटाउन सकिन्छ र यो प्याडलाई चाहिँ हजुरले यो धोइसकेपछि यसलाई चाहिँ यसरी फोल्ड गरिदिनु भयो भने ठ्याक्कै के यो पर्स जस्तो देखिन्छ हेर्नु त यसलाई चाहिँ अब हामीले प्याड भन्न पनि ठ्याक्कै पर्स जस्तो देखियो नि त है यो फोल्ड गरिसकेपछि यो ह्यान्डी पनि छ हजुरले ब्यागमा लिएर हिँड्न पनि सक्नुहुन्छ र यो युज गर्दा पनि सजिलो छ सुरुमा हजुरलाई प्लास्टिकको प्याड युज गर्ने बानी लागिरहेको भएर चाहिँ यो युज गर्दा अलिकति गाह्रो चाहिँ हुन्छ किनभने अलिकति बाक्लो हुन्छ नि त त्यो पछि युज टु भइसक्यो भने यो लकडाउनको बेलामा चाहिँ हामी युज टु हुन सक्नुपर्छ कि यो प्याडमा चाहिँ अनि यो प्याडमा युज टु हुँदै गइसक्यो भने चाहिँ पछि आफूलाई पनि रियलाइज हुन्छ कि मैले प्लास्टिकको प्याड चाहिँ मैले जसरी बुझिदिने हो भने सबैजनाले युज गरिदिने हो भने चाहिँ पक्कै पनि हाम्रो यो वातावरण पनि सफा हुन्छ र हाम्रो स्वास्थ्यमा पनि एकदम राम्रो प्रभाव परिरहेको हुन्छ भन्ने आफूले बुझिरहेको हुन्छ र अहिलेसम्म सम्पूर्णले मलाई यसरी सुनेर या सिकेर हजुरले जुन नलेज गेन गर्नुभयो मलाई साथ दिनुभयो त्यसको लागि एकदमै धन्यवाद दिन चाहन्छु सम्पूर्ण टिमलाई र हामी यसरी जोडिन पायौँ हजुर काठमाडौँको म पोखराको र यसरी ज्ञानहरू नलेजहरू यसरी सेयर गर्न पाउँदाखेरि यो भर्चुअल मार्फत यदि हामी यो लकडाउन नभएको भए यसरी भेट पनि हुन पाउँथेन होला त्यसको लागि यो होल टिमलाई म एकदमै धेरै धन्यवाद दिन चाहन्छु यस भिडियोलाई लाइक कमेन्ट र सेयर गर्न नबिर्सिनु होला फेरि यस्तै रोचक भिडियोहरू हेर्नका लागि यस च्यानललाई सब्स्क्राइब गरेर घन्टी बजाइदिनु होला